हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको बिजनेस ल अन्तर्गत हामी यहाँ जुन हाम्रो बेलमेन च्याप्टरमा केही रिमेनिङ पोर्सनहरू हाम्रो बाँकी थियो त्यसलाई आज हामी यहाँ कभर गर्न जाँदैछौँ है त। हामीले यस अहिलेका भिडियोमा हामीले बेलमेनसँग सम्बन्धित जस्तै बेलरका राइट्स ड्युटिज साथै त्यसै गरी हामीले बेलिजहरूको राइट्स ड्युटिजहरू सबै हामीले लगभग सबै कभर गरिसकेका छौँ है त। र हामीले यसमा नर्मली हामीलाई एक्जाममा सोधिने क्वेसनहरू जुन हाम्रो 10 मार्क्सदेखि लिएर 2 मार्क्सको क्वेसनहरू हामीले सबै छलफल गरिसक्यो है त लगभग हामीले। र आज चाहिँ हामीले यस भिडियोमा जुन हामीले बेलमेनसँग सम्बन्धित मात्रै कभर गरेका थियौँ अघिल्लो भिडियोमा, र आज हामीले यस भिडियोमा चाहिँ हामीले प्लेजसँग सम्बन्धित विभिन्न जानकारीहरू चाहिँ हामी यहाँ लिन जाँदैछौँ। जस्तै हामीले नर्मली प्लेज भने त अब हामीलाई थाहा नै छ है, कस्तो भन्दाखेरि हामीले जुन गुड्सको भयो प्लस भ्यालुएबल कुनै पनि चिजहरू भयो र साथै कुनै पनि कागजपत्रहरू डकुमेन्ट्सहरू हुन्छ नि, हो त्यो सबै चिजहरूको लागि चाहिँ एउटा डेलिभर्ड गर्ने एउटा माध्यम, जस्तो एउटा डेलिभर्ड गर्नुलाई नै हामीले के भन्छ त प्लेजको रूपमा लिन्थ्यौँ है त। जस्तै अब बेलमेनमा त जस्ट हामीले गुड्सहरू मात्रै डेलिभर्ड गर्छौँ भनेर चाहिँ यसरी हामीले पढेका छौँ है। तर प्लेजमा चाहिँ हाम्रो के हुन्छ त गुड्सहरू जस्तै वस्तु अथवा सामानहरू भयो र कुनै पनि मूल्यवान चिजहरू भ्यालुएबल अथवा कुनै पनि कागजपत्रहरू डकुमेन्ट्सहरू हुन्छ नि, हो तिनीहरूलाई चाहिँ डेलिभर्ड गरिन्छ यो प्लेजमा भनेर चाहिँ हामीले बुझिसकेका छौँ। र प्लेज पनि एउटा यो कन्ट्र्याक्ट हो जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ दुईवटा पार्टीहरू चाहिँ हुने गर्दछ, जसमा चाहिँ अब के हुन्छ प्लेज र प्लेजी पनि भनिन्छ, जसलाई हामीले है नर्मली बुझ्नु पर्दा। र यसरी हामीले त्यो जुन प्लेज भनेको के हो भनेर चाहिँ यसरी सामान्य भाषा हामीले जानिसकेपछि अब हामीले जानुपर्ने चाहिँ प्लेज चाहिँ कतिखेर चाहिँ भ्यालिड हुन्छ। अब सबै चिज जसले मलाई उसले होइन र जसले मलाई उसलाई यसरी गुड्सहरूदेखि लिएर जे मलाई त्यो यसरी डेलिभर गर्यो भन्दैमा हामीले त्यसलाई प्लेज भन्छौँ त भन्दैनौँ नि है। र कुनै एउटा जस्तै एउटा कन्डिसनहरू हुन्छन्, त्यो कन्डिसनहरू फुलफिल भए मात्रै हाम्रो चाहिँ के हुन जान्छ त भ्यालिड प्लेज, हाम्रो कानुनी रूपमा नै हाम्रो यो प्लेज चाहिँ एउटा के हुन जान्छ त भ्यालिड, त्यसले चाहिँ एउटा मान्यता प्राप्त गर्न जान्छ भन्ने कुरा चाहिँ हुन्छ। हो त्यसको बारेमा चाहिँ आज हामी हेर्छौँ है त। जस्तै मिनिङ अफ द प्लेज जुन मैले अब खासै यसलाई मैले लेख्न जरुरी ठानेँ, किन भन्दाखेरि यो प्लेज भनेको चाहिँ के हो भन्दाखेरि अब गुड्स अर भ्यालुएबल अर द के हो त डकुमेन्ट्स आर डेलिभर्ड, जसलाई हामी के भन्छौँ त प्लेज भन्छौँ। र जसमा चाहिँ के हुन्छ त यो भन्ने नि एउटा कन्ट्र्याक्ट हो, र कन्ट्र्याक्ट भएपछि जसमा पार्टिजहरू 2 पार्टिज हुन्छ, एउटा हुन्छ प्लेजी र एउटा हुन्छ प्लेजर है, अथवा पाउनर अथवा पाउनी पनि भन्न सक्छौँ हामीले है यसमा यो प्लेजमा। र हामीले यो प्लेजमा यो बेलमेन जस्तै गरेर डेलिभर त गर्छ, के डेलिभर गर्छ त गुड्स मात्रै नभएर यसले कुनै पनि भ्यालुएबल वस्तुहरूदेखि लिएर र डकुमेन्ट्सहरू कागजपत्रहरू पनि यसले डेलिभर गर्नुलाई नै बुझाउने गर्दछ। र मेन उद्देश्य हुन्छ नि यो प्लेज गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि अब हामीले यहाँ अलरेडी हेरिसकेका छौँ जुन हाम्रो बेलमेन र प्लेजसँग भिन्नतामा, जसमा हाम्रो के थियो त प्लेज गर्नुको मेन उद्देश्य भनेको के हो त, यसको प्लेज गर्नुको ओन्ली वान उद्देश्य भनेको के हो भन्दा चाहिँ आफ्नो दायित्वहरू वहन गर्ने, आफ्नो दायित्वहरू पुरा गर्ने उद्देश्यले चाहिँ गरिएको एउटा के हो त एउटा सम्झौता अथवा एउटा कन्ट्र्याक्ट भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जसमा चाहिँ के गरिन्छ त आफ्नो दायित्वहरू चाहिँ कसरी चाहिँ उसले वहन गर्छ भन्दाखेरि उसले आफ्नो डेब्टहरू जुन हाम्रो तिर्नुपर्ने जुन ऋणहरू हुन्छ त्यसलाई तिरेर अथवा जस्तै उसले गर्नुपर्ने कामहरू चाहिँ उसले गरेर, अर्थात् यहाँ के भनेको छ भन्दाखेरि बाई द पेमेन्ट अफ द डेब अथवा बाई द पर्फर्मेन्स अफ द ड्युटी भन्ने कुरा चाहिँ हाम्रो रहेको छ है त प्लेजमा। र अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो कस्तो भन्दाखेरि 10 मार्क्समा सोधिने गर्दछ। 10 मार्क्समा सोधिने क्वेसनहरूले हामीले हेर्दाखेरि यो प्लेजमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो 10 मार्क्सलाई पनि डिभाइड गर्ने गर्दछ, जस्तै 3 अथवा 4 नम्बर दिने वाट इज मिन बाई द प्लेज भन्ने, र त्यसपछिको बाँकी रिमेनिङ नम्बर हुन्छ नि मार्क्सहरू हुन्छ त्यो चाहिँ किन भन्दाखेरि चाहिँ वाट आर द इसेन्सियल अफ अ भ्यालिड प्लेज भने यस्ता क्वेसनहरू चाहिँ दुईवटा क्वेसनहरू चाहिँ जोडेर चाहिँ एउटा सर्ट जस्तै र अलिकति एउटा चाहिँ अर्को लङ जस्तो टाइपको क्वेसनहरू सोधेर चाहिँ 10 मार्क्स गरेर चाहिँ बनाएको हुन्छ है त। त्यसलाई हामी अब हेरौँ यसमा। र यदि हजुरहरूले यसभन्दा अघिका जुन हाम्रो भिडियोहरू छ जसमा हामीले यस्तो पार्ट 1 पार्ट 2 र पार्ट 3 गरेर चाहिँ हामीले सबै जो बेलमेनका सबै बेलर बेलिगोहरू बारेमा र यसमा सोधिने 2 मार्क्समादेखि लिएर हाम्रो 10 मार्क्समा सोधिने क्वेसनहरूलाई हामीले अलरेडी यसरी डिस्कस गरेका छौँ है त। त्यसलाई यदि हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त, किन भन्दाखेरि अब हामीले डाइरेक्टली यता हामीले सिफ्ट हुँदाखेरि यो भिडियो डाइरेक्टली हेर्दाखेरि नबुझ्न सकिन्छ नि त, त्यसै कारणले गर्दाखेरि। र अब के हुन्छ त अब हामी यहाँ हेरौँ
जुन हाम्रो 10 मार्क्सको लागि यो प्लेसबाट है त। लगभग यदि अब हामीले लगभग हुन त बेलर अथवा बेली गरेर सबै गरेर बेलमेनका कुराहरू त हामीले कभर गरिसकेका छौँ है। तैपनि हजुरहरूलाई जुन हाम्रो बेलमेनसँग सम्बन्धित अब अझै पनि केही कुराहरू कोही कन्सेप्टहरू चाहिँ अझै पनि जान्न मन छ भनेदेखि हजुरहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ है। त्यसलाई अनि हामी नेक्स्ट भिडियोमा कभर गर्न सक्छौँ। र आज हाम्रो यहाँ क्वेसन रहेको छ है त। क्वेसन नम्बर 1 जुन हाम्रो 10 मार्क्सको लागि चाहिँ स्पेसल्ली नै बनाएको छ है त। हाम्रो क्वेसन रहेको छ वाट इज meant by प्लेज। वाट इज meant by प्लेज। अनि त्यसपछि यहाँ के छ त अर्को क्वेसन हामीलाई सोध्न सक्ने भनेको वाट आर द essential of a valid pledge। भ्यालिड प्लेज हुनको लागि चाहिँ हाम्रो आवश्यक पर्ने तत्त्वहरूलाई चाहिँ हामीले के भन्छ त इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड प्लेज भन्यो त। इसेन्सियल्स अफ द आवश्यकहरूको इलिमेन्ट्स नभन्यो भने यहाँ चाहिँ जस्ट हाम्रो क्वेसनमा चाहिँ इसेन्सियल मात्रै भनेको छ है त। जसमा अब हामी यहाँ हेर्न सक्छौँ है त। के हेर्न सक्छौँ भन्दाखेरि जुन हाम्रो यहाँ रहेको छ र यहाँ हाम्रो जुन हाम्रो वाट इज मिन बाई द प्लेज जुन हाम्रो एक्जाममा चाहिँ कस्तो भन्दाखेरि 2 मार्क्स अथवा 3 मार्क्स अर 4 मार्क्स है। 4 मार्क्ससम्म चाहिँ म्याक्सिमम् 4 मार्क्ससम्म चाहिँ यसरी प्लेजको डेफिनेसनको लागि चाहिँ यसरी एलोट गरेको देखिन्छ है। र बाँकी हाम्रो 10 मार्क्स यो टोटल त हाम्रो 10 मार्क्सको लागि हो नि त। यो टोटल कति मार्क्सको हो त 10 मार्क्सको लागि बनाएको हो। र यसरी 10 मार्क्सको लागि बनाएको मध्ये अब हाम्रो 4 मार्क्स त यो प्लेजको डेफिनेसन दिनेमै जाने भयो। र बाँकी रिमेनिङ हाम्रो 6 मार्क्स है यसरी चाहिँ एलोट गरिन्छ। 6 मार्क्स चाहिँ के दिनुभयो त इसेन्सियल अफ द भ्यालिड प्लेज है। भ्यालिड प्लेज हुनको लागि चाहिँ आवश्यक पर्ने कुराहरू जसको बारेमा चाहिँ अब हामी यहाँ हेर्छौँ है त। र प्लेजको डेफिनेसन चाहिँ मैले भनिनँ है। नर्मली हामीले बुझिसकेका छौँ। र अब हाम्रो के हुन्छ त कुनै पनि प्लेज जसलाई चाहिँ के हुन्छ त जुन चाहिँ भ्यालिड हुनु पर्यो। जस्तो कसैले गुड्सहरू डेलिभर गर्दैमा अथवा कसैले केही कुराहरू डेलिभर गर्दैमा अब हामीले यसो भन्न मिल्छ त यो चाहिँ अब हाम्रो पक्कै पनि प्लेज नै हो यो चाहिँ प्लेज नै हो भनेर मान्न मिल्छ त मिल्दैन। त्यसको लागि चाहिँ अब हामीले गुड्स डेलिभर जसलाई गर्छौँ नि अथवा कुनै पनि भ्यालुएबल डकुमेन्ट्सहरूदेखि लिएर कुनै पनि अमूल्य वस्तुहरू यसरी डेलिभर गर्ने बेलामा चाहिँ त्यो डेलिभर गर्ने बेला चाहिँ यो ओनर चाहिँ यो जुन हामीले डेलिभर गर्न लाग्छ नि त्यो वस्तुको त्यसको ओनर को हो भनेर चाहिँ हामीले चाहिँ थाहा हुनुपर्ने हुन्छ। यदि हामीले ओनर को हो भनेर चाहिँ हामीले स्पेसल्ली नै होइन थाहा भएन भनेदेखि त्यस्तो अवस्थामा यो चाहिँ हामीले चाहिँ यसलाई भ्यालिड प्लेज यसलाई चाहिँ प्लेज भन्न हामीले चाहिँ मिल्दैन भन्ने कुरा चाहिँ भयो। जस्तै हाम्रो यहाँ इसेन्सियल इलिमेन्ट्स अफ द भ्यालिड प्लेजमा नम्बर 1 मा हाम्रो रहेको छ। अब हामी यहाँ लेख्न सक्छौँ नि त इसेन्सियल्स अफ भ्यालिड प्लेज जसमा हाम्रो नम्बर 1 मा के छ त यहाँ प्लेजर अथवा पाउनर। जस्तै हामीले प्लेजरलाई के भनिरहेछ पाउनर जसले चाहिँ यो गुड्सहरूदेखि लिएर अब हाम्रो भ्यालुएबल चिजहरू यो जुन प्लेजमा चाहिँ डेलिभर गर्ने मान्छेलाई चाहिँ हामी के भन्छौँ त प्लेजर है भन्नुहुन्छ। जस्तै हाम्रो यहाँ प्लेजर अथवा पाउनर मस्ट बी द ओनर अफ द गुड्स। यो जुन प्लेजर अथवा पाउनर जसले चाहिँ गुड्स डेलिभर गर्न लागेको हो नि हो त्यो डेलिभर गर्ने व्यक्ति के हुन्छ उसको चाहिँ त्यो जे डेलिभर गर्न लागेको हो नि हो त्यसको चाहिँ ओनर चाहिँ ऊ आफै हुनुपर्छ अरे के। ओनर आफैले नै त्यो गुड्स चाहिँ डेलिभर गरेको हुनु परेर। जस्तै ओनर चाहिँ अर्कै त्यो गुड्सको तर यो डेलिभर गर्ने पर्सन फरक भयो भनेदेखि यस्तो अवस्थामा चाहिँ भ्यालिड प्लेज चाहिँ हुन जाँदैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। पाउनर मस्ट बी द ओनर अफ गुड्स भन्ने कुरा भयो है। जस्तै यहाँ के भनेको छ त अ प्लेज टु बी अ भ्यालिड द पाउनर मस्ट बी द ओनर अफ द गुड्स इन अ प्लेज द पाउने इन द केस अफ द डिफल्ट अफ द पाउनर क्यान सेल द गुड्स भनेको छ है। देयरफोर वेयर द प्लेज बाई द नन ओनर द राइट्स अर द प्रोपर्टिज अफ द ट्रु ओनर मे बी अफेक्टेड बाई एक्ट्स अफ द अदर पर्सन भन्ने कुरा भयो। यस्तो अवस्थामा के हुनुपर्ने रहेछ यो प्लेजमा चाहिँ यदि यो
प्लेजर अथवा पाउनरले यदि आफ्नो गुड्स नै डेलिभर गर्नुपर्ने हुन्छ। यदि गरेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ के भएन त, भ्यालिड प्लेज चाहिँ हुन गएन भनेको छ है त। यो प्लेजमा चाहिँ के हुन्छ भन्दा चाहिँ पाउनेले चाहिँ के गर्छ अरे भन्दाखेरि पाउने चाहिँ के गर्ने अधिकार, पाउनेसँग चाहिँ कस्तो अधिकार, पाउने अर्थात् हाम्रो के हो त, प्लेजी भनिन्छ कि त्यसलाई होइन। प्लेजर भनेको चाहिँ हाम्रो के भयो त, पाउनर भयो। जस्तै हाम्रो प्लेजर अथवा पाउनर भयो, जसले चाहिँ गुड्स अथवा कुनै पनि भ्यालुएबल चिजहरूदेखि लिएर कागजपत्रहरू चाहिँ उसले चाहिँ डेलिभर गर्ने काम गर्ने गर्दछ। जुन चाहिँ त्यो जुन उसले डेलिभर गरेको हुन्छ नि, हो डेलिभर गरिएका सबै वस्तुदेखि लिएर सबै अमूल्य कागजपत्रहरूदेखि अमूल्य वस्तुहरू सबै चाहिँ कसको चाहिँ ओनरसिपमा हुनुपर्छ, जसले डेलिभर गर्न लाग्यो त्यसैको नाम हुनुपर्छ। अर्थात् प्लेजर अथवा पाउनरकै नाममा चाहिँ त्यो गुड्स चाहिँ हुनुपर्छ। ओनर अफ द गुड्स भने चाहिँ ओनर को हुनु पर्यो त, मस्ट बी प्लेजर अर द पाउनर भन्ने कुरा चाहिँ भयो। र कस्तो भन्छ भन्दाखेरि चाहिँ अब यदि पाउनर हुन्छ नि, जुन यो प्लेजर अथवा पाउनर, यो जुन ओनर अफ द गुड्स हो, यो जुन गुड्सको चाहिँ ओनर छ नि, मालिक छ नि, हो उनीहरूले चाहिँ यदि पेमेन्टमा चाहिँ डिफल्ट गर्यो भनेदेखि, अर्थात् उनीहरूले चाहिँ दिएन भनेदेखि समय अवधिमा, निश्चित समय अवधिमा अथवा रिजनेबल टाइम अवधिभित्रमा उनीहरूले चाहिँ पेमेन्ट गरेन भनेदेखि त्यस्तो अवस्थामा यो प्लेजर अथवा पाउनरले के गरेछ त भन्दाखेरि, प्लेजर अथवा पाउनरले चाहिँ यदि दिएन भनेदेखि यस्तो अवस्थामा पाउनी हुन्छ नि, जुन हाम्रो के हुन्छ त, पाउनी हुन्छ, जसलाई हामी के भन्छौँ, पाउनी अथवा प्लेजी भन्छौँ है त। पाउनर अथवा प्लेजी भन्छ त्यसलाई चाहिँ। र हाम्रो चाहिँ के हो त, प्लेजर अथवा पाउनर, यसलाई चाहिँ याद गर्नु होला। र यो प्लेजर भन्नु पनि एउटै हो र पाउनर भन्नु पनि एउटै हो है। र पाउनी भन्नु र प्लेजी भन्नु पनि एउटै हो। यो कुरा चाहिँ हामीलाई के हुनुपर्छ त, थाहा हुनुपर्ने हुन्छ है त यसमा हामीले। र यसै गरी अब हामीले यहाँ अर्को कुरा के बुझ्नुपर्छ भन्दा चाहिँ, यसरी यो प्लेजर अथवा पाउनरले अब उनीहरूले आफ्नो दायित्वहरू जुन हुन्छ नि पेमेन्टमा, उनीहरूको दायित्व के हुन्छ त, पे गर्नुपर्ने हुन्छ। यो मस्ट त यो प्लेज किन गरिन्छ भन्दा चाहिँ उनीहरूले चाहिँ आफ्नो दायित्व वहन गर्नको लागि, आफ्नो दायित्वहरू चाहिँ उसले चाहिँ के गर्नको लागि त, परिपूर्ति गर्नको लागि है। अर्थात् यसले चाहिँ आफ्नो दायित्वहरू चाहिँ के गर्नको लागि त, फुलफिल गर्नको लागि चाहिँ यसरी चाहिँ प्लेज गरेको हुन्छ। त्यस्तो अवस्थामा उसले समय अवधिमा यसरी पेमेन्ट गरिएन, उसले आफ्नो दायित्व नै वहन गर्न भनेदेखि अब त्यस्तो अवस्थामा यो जुन पाउने अथवा प्लेजरले के गर्छ त, जुन यो गुड्सलाई के गर्ने भयो त, उसले सेल गर्न पाउने भयो। उसले चाहिँ यो गुड्सलाई सेल गर्न पाउने अधिकार चाहिँ उसँग हुन्छ भनेर चाहिँ यति यो पोइन्टले चाहिँ गर्छ है त। र यति यो पोइन्ट बुझेपछि अब हाम्रो नेक्स्ट इसेन्सियल्स रहेको छ, जसमा नम्बर 2 मा रहेको छ गुड्स डकुमेन्ट्स or valuable can be delivered to the पाउने। यस्तो हो। अब के हो भन्दाखेरि हाम्रो नर्मली यो प्लेज हुन्छ नि, यो प्लेज किन गरिन्छ त भन्दाखेरि अब हामीले अघि बुझे अनुसार त उसले आफ्नो दायित्व वहन गर्नको लागि, जुन प्लेजर अथवा जुन हाम्रो पाउनर रहेको थियो नि, उसले आफ्नो दायित्व वहन गर्नको लागि, आफ्नो दायित्व पुरा गर्नको लागि चाहिँ प्लेज चाहिँ गर्ने गरिन्छ। हो त्यस्तो अवस्थामा उसले अब मैले चाहिँ प्लेज गरेँ है भनेर यतिकै मात्र भएन नि त होइन। हो त्यस्तो अवस्थामा उसले मस्ट बी जुनसुकै उसले त्यो प्लेजमा जुन हुन्छ नि, गुड्स राख्नलाई हो कि गुड्स डेलिभर गरेर गर्ने हो कि डकुमेन्ट्स दिने हो कि कुनै पनि अब मूल्यवान चिजहरू दिने हो कि, हो त्यस्तो अवस्थामा चाहिँ त्यो जेमा जे सब्जेक्ट म्याटर छ नि प्लेजको सब्जेक्ट म्याटरमा हाम्रो के पर्न सक्छ त, एउटा गुड्स पर्न सक्छ है, केसेस अनुसार अब जे पनि हुन सकिन्छ नि त है। गुड्स हो कि अथवा अब हाम्रो डकुमेन्ट्स हो कि अथवा अब कुनै पनि हाम्रो भ्यालुएबल चिजहरू हो कि है। यसरी चाहिँ हाम्रो सब्जेक्ट म्याटर, प्लेजको चाहिँ हाम्रो सब्जेक्ट म्याटर अन्तर्गत चाहिँ एउटा गुड्स, अर्को डकुमेन्ट्स, अर्को भ्यालुएबल चिजहरू चाहिँ पर्ने गर्दछ। हो यो सब्जेक्ट म्याटर चाहिँ मस्ट बी चाहिँ यो जुन हाम्रो प्लेजर अथवा पाउनर हुन्छ नि, उसले चाहिँ यो चाहिँ डेलिभर गर्नु पर्यो कसलाई त भन्दा चाहिँ पाउनीलाई, अर्थात् हाम्रो प्लेजीलाई। यो चाहिँ कहिले गर्नु पर्यो त, मस्ट बी के गर्नु पर्यो, मस्ट बी डेलिभर्ड बाई must be delivered by whom भन्दाखेरि delivered by the पाउनर अथवा हाम्रो यसमा के हुन्छ त,
प्लेजर पनि हुनसक्छ, यसलाई प्लेजर पनि भनिन्छ नि त है। पाउनर अथवा प्लेजर कसलाई त भन्दा टु द पाउने अर प्लेजी भन्ने कुरा भयो है। यसरी चाहिँ हामीले छुटाउन जानु पऱ्यो कि यो पोइन्टले हामीले यति कुरा गर्ने हो कि अरू केही पनि भने छैन है। नर्मली छ, धेरै आतिनु पर्दैन। यसमा जे भनेको छ यति कुरा लेख्यो भने पनि हाम्रो मार्क्स चाहिँ के हुन्छ त, सेकेन्ड हुन जान्छ है त। र यहाँ के भनेको छ त, हाम्रो पोइन्टले नै सबै कुरा भनेको छ कि यसमा के भनेको छ भन्दा चाहिँ गुड्स डकुमेन्ट्स अर द भ्यालुएबल क्यान बी डेलिभर्ड टु द पाउने भनेको छ है त। यसलाई चाहिँ केलाई डेलिभर गर्नु पऱ्यो त, डेलिभर गर्नु पऱ्यो कसलाई, पाउने अथवा कसलाई त, प्लेजीलाई। किनभने उनीहरूले चाहिँ अब पेमेन्ट गर्ने भनेको छ नि त। त्यस्तो अवस्थामा मुखले मात्रै भनेर भएन नि त है। कुनै पनि वस्तु अथवा कुनै पनि भ्यालुएबल चिजहरूदेखि डकुमेन्ट्सहरू कागजपत्रहरू चाहिँ उनीहरूले चाहिँ अब पुग्ने गरेर चाहिँ दिनु पऱ्यो नि त है। त्यस्तो अवस्थामा यो भयो। र अब यसपछि के छ त, अब हाम्रो यो क्वेसन नम्बर उयो हाम्रो 1 हो। अब यो 1मा पनि अब हाम्रो इलिमेन्ट्स हाम्रो जुन इसेन्सियल्समा जम्मा 2वटा भयो। र अब नम्बर 3मा अब हाम्रो भ्यालिड प्लेस हुनको लागि अब आवश्यक पर्ने चिजहरू के हुनसक्छ त, जस्तै हाम्रो यहाँ रहेको छ गुड्स अर डकुमेन्ट्स आर delivered as a security for the repayment of a debt or performance of a duty। अर्थात् हामीले अलरेडी हामीले डिस्कस गरिसकेको छ है। यो प्लेज चाहिँ किन, यो प्लेज गर्नुको मेन उद्देश्य भनेको चाहिँ के हो भन्दा चाहिँ ओन्ली एउटा उद्देश्य छ, ओन्ली वान पर्पोजेस छ। त्यो पर्पोजेस भनेको के हो भन्दा चाहिँ उसले चाहिँ आफ्नो दायित्व, उसले आफ्नो ड्युटीहरू चाहिँ वहन गर्नको लागि, जुन उसले दायित्व वहन गर्नुपर्छ हुन्छ त। दायित्व वहन गर्नुपर्ने कस्तो हुन्छ भन्दाखेरि उसले अब कुनै पनि एमाउन्ट तिर्नुपर्ने हुन्छ कि अथवा कुनै पनि कामहरू चाहिँ उसले गर्नुपर्ने हुन्छ नि त। हो, त्यो काम गरेर अथवा उसले पेमेन्ट गरेर चाहिँ आफ्नो दायित्व वहन गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ त्यो उद्देश्यले चाहिँ अब के गरेको हुन्छ त, प्लेज चाहिँ गरिएको हुन्छ। हो, त्यस्तो अवस्थामा जुन हाम्रो यो गुड्स अथवा डकुमेन्ट्स, जुन हाम्रो वस्तु अथवा जुन कागजपत्रहरू चाहिँ किन डेलिभर्ड गरिन्छ भन्दा चाहिँ एज अ सेक्युरिटी फर द रिपेमेन्ट अफ द डेब्ट अर द पर्फर्मेन्स अफ द ड्युटी। त्यो चाहिँ अब हामीले चाहिँ यति अवधिमा चाहिँ एज अ धितो भन्छ नि, धितो सेक्युरिटी भनेको यसमा चाहिँ हामीले धितो भनेर बुझ्नुपर्ने हुन्छ है नर्मली है। धितोको रूपमा चाहिँ कुनै पनि वस्तु अथवा कुनै पनि डकुमेन्ट्सहरूलाई चाहिँ धितोमा राख्ने, र त्यो अब धितोमा राखेपछि अब आफूले सर्टेन अवधिपछि चाहिँ म यदि पैसा चाहिँ पेमेन्ट गर्छु अथवा मैले यो काम गर्छु भनेर चाहिँ यसरी चाहिँ धितोमा राखेर चाहिँ उनीहरूले चाहिँ गर्न सकिन्छ है त प्लेज। यति भने हो, यसमा खासै केही पनि छैन। जस्तै अब हामीले अब यो जुन हाम्रो 3 नम्बर पोइन्ट अनुसार नै अब जस्तै नर्मली के हुन्छ भन्दाखेरि अब ब्याङ्कबाट लोन लिने बेलामा के हुन्छ त, ब्याङ्कबाट लोन लिने बेलामा जस्तै ह्युज एमाउन्टको लोन छ जुन हाम्रो लङ टर्म टाइपको छ भनेदेखि त्यस्तो अवस्थामा त्यसै ब्याङ्कले हाम्रो लोन दिन्छ त एज अ भनौँ न, अब मलाई चाहिँ लोन दिनु पर्यो यसरी चाहिँ भनेर दिँदैन नि। हो, त्यस्तो अवस्थामा उसले चाहिँ एज अ कोल्याट्रल अथवा एज अ सेक्युरिटी धितो चाहिँ उसले माग्छ नि त होइन। हो, त्यस्तै अवस्थामा चाहिँ हामीले यसलाई पनि भन्न सकिन्छ कि अब ब्याङ्कले पनि राख्ने भनेको कुनै पनि अब जस्तै सुनहरूदेखि लिएर वस्तुमा पर्ने भयो नि त, भ्यालुएबल चिजहरू भयो यो भनेको, अथवा कुनै पनि कागजपत्रहरू जस्तै अब हाम्रो जग्गा छ भनेदेखि लाल पूर्जाहरू हुन सकिन्छ है। त्यस्तो लाल पूर्जाहरूदेखि लिएर यस्तो सुनहरू कुनै पनि अब हुन सकिन्छ नि त है। यस्तो धातुहरूलाई चाहिँ एज अ धितोको रूपमा राखेर चाहिँ उसले अब लोन प्रोभाइड गरेको हुन्छ नि त होइन। त्यो लोन प्रोभाइड गरेपछि सर्टेन अवधि टाइम फुलफिल भएपछि उसले अब जुन लोन लिने मान्छे हुन्छ, जुन लोन लिनेले चाहिँ के गर्नुपर्छ त, हो उसले चाहिँ अब इन्स्टलमेन्ट एमाउन्टदेखि लिएर प्रिन्सिपल एमाउन्ट प्लस इन्ट्रेस्टहरू चाहिँ उसले चाहिँ के गर्नुपर्ने त, वहन गर्नुपर्ने हुन्छ है। नर्मली यसमै यही भनेको। र यसपछि हाम्रो रहेको छ नम्बर 4मा, जसमा हाम्रो के रहेको छ त, रिटर्नमेन्ट अफ द गुड्स अर डकुमेन्ट्स। अर्थात् के हो भन्दा चाहिँ अब जुन हाम्रो प्लेजी अथवा पाउने जसले चाहिँ गुड्स अथवा कुनै पनि भ्यालुएबल चिजहरू चाहिँ उसले चाहिँ अथवा कागजपत्रहरू चाहिँ उसले रिसिभ गरेको हुन्छ एज अ सेक्युरिटीको रूपमा, कोबाट त,
प्लेजरबाट अथवा पाउनरबाट हो। यस्तो अवस्थामा यो प्लेजर र अब यो हाम्रो प्लेजर अथवा के हुन्छ त हाम्रो पाउनरले चाहिँ आफ्नो दायित्वहरू चाहिँ सबै वहन गरिसकेपछि अब यो जुन हाम्रो प्लेजी अथवा पाउनीले चाहिँ त्यो उनीहरूले धितोमा राखेको कुराहरूलाई चाहिँ फुक्का गरिदिनुपर्छ र अर्थात् त्यसलाई चाहिँ रिटर्न गरिदिनुपर्छ भन्ने कुरा मात्रै गरेको हो कि। जस्तै आफ्टर द रिपेमेन्ट अफ द डेट अर द पर्फर्मेन्स अफ द ड्युटी द गुड्स अफ द डकुमेन्ट मस्ट बी रिटर्न बाई द पाउने टु द पाउनर भन्ने कुरा रहेको छ है। जस्तै अब बुझ्नुभयो नि, जुन हामीले यसरी सुरुमा चाहिँ यसरी डकुमेन्ट्सहरू चाहिँ अब हामीले चाहिँ निश्चित समयको लागि धितोमा राखेको हुन्छ जुन हाम्रो पाउनर अथवा के हुन्छ त यसमा प्लेजरले हो। त्यस्तो अवस्थामा उसले आफ्नो दायित्व उसले दिनुपर्ने एमाउन्ट दिइसक्यो अथवा उसले गर्नुपर्ने काम चाहिँ उसले गरिसक्यो भनेदेखि यस्तो अवस्थामा उसले अब के गर्नुपर्ने हुन्छ त, उसले आफ्नो दायित्व वहन गर्यो भनेदेखि अब हामीले उसको सम्पत्तिलाई अझै हामीले अब अनि एज अ सेक्युरिटी छ यो चाहिँ भनेर यसले हामीले कब्जा गरेर राखेर हुन्छ त, हुँदैन। त्यसलाई चाहिँ हामीले फुक्का गर्नुपर्ने हुन्छ अर्थात् रिटर्न गर्नुपर्ने हुन्छ भनेर चाहिँ यही डकुमेन्टले यसमा चाहिँ हाम्रो यो पोइन्टले चाहिँ कुरा गर्छ है त। र यसपछि अर्को हाम्रो यहाँ पोइन्ट रहेको छ जसले चाहिँ हाम्रो भ्यालिड प्लेजलाई चाहिँ जनाउने गर्दछ। त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि सेल अफ गुड्स, त्यो जुन धितोमा राखिएको गुड्स जुन एज अ सेक्युरिटीको रूपमा राखेको गुड्स हुन्छ नि, वस्तु हुन्छ नि अथवा डकुमेन्ट्स हुन्छ नि, डकुमेन्ट्सलाई त अब हामीले बेच्न त मिलेन, तर यो गुड्सलाई चाहिँ भनौँ गुड्सको हकमा चाहिँ हो। यस्तो अवस्थामा यो भ्यालिड प्लेजमा चाहिँ के हुन्छ भन्दा चाहिँ होइन, यदि हाम्रो जुन पाउनर अथवा प्लेजर छ उसले चाहिँ मैले यो समय अवधिमा मैले यो काम गर्छु अथवा मैले यति एमाउन्ट बराबरको चाहिँ लोन दिन्छु भनेर भनेको थियो, तर उसले निश्चित समय अवधिपछि पनि जुन हाम्रो तोकिएको त्यो एउटा फिक्स डेट हुन्छ नि हो, त्यो डेट अवधिभित्र पनि उसले पेमेन्ट गरेन भनेदेखि अथवा उसले आफ्नो काम गरेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो यो पाउने अथवा के हुन्छ त प्लेजीले चाहिँ त्यसलाई चाहिँ सोल्ड गर्न पायो त्यो गुड्सलाई एज अ ओनर, म नै यो गुड्सको चाहिँ ओनर हो भनेर चाहिँ उसले सेल गर्न पायो। र उसले चाहिँ यसरी गुड्स सोल्स गर्ने बेला चाहिँ मस्ट के गर्नु पर्यो त, नोटिस चाहिँ दिनु पर्यो कसलाई त, पाउनरलाई। जस्तै हामीले चाहिँ एउटा कुरामा चाहिँ झुकिनु भएन कि यो पाउनर भनेको को हो अथवा यो हाम्रो के हो त प्लेजर भन्ने को हो अथवा यो को हो त पाउने अर प्लेजी भनेको को हो भने चाहिँ यो दुईवटा कुरामा चाहिँ हामी चाहिँ कहिले पनि झुकिनु भएन कि। यो पाउनर अथवा प्लेजर भनेको अर्थ चाहिँ के हो भन्दा चाहिँ जसले चाहिँ अब गुड्स अथवा डकुमेन्ट चाहिँ डेलिभर गर्छ कसलाई, पाउने अथवा प्लेजीलाई। किन भन्दा चाहिँ उनीहरूले चाहिँ एज अ सेक्युरिटीको रूपमा चाहिँ प्रोभाइड गरेको हुन्छ, म निश्चित समय अवधिपछि म यति बराबरको म पेमेन्ट गर्छु अथवा चाहिँ उसले के भन्छ त मलाई चाहिँ यति अमाउन्ट बराबरको चाहिँ काम गर्छु यति अवधिभित्र भनेर चाहिँ गरेको हुन्छ। अनि यदि उसले यो पाउनर अथवा यो प्लेजरले भनेको अवधिमा उसले पेमेन्ट गरेन अथवा काम नै गरेन भनेदेखि त्यस्तो अवस्थामा जुन उसले धितोको रूपमा जुन गुड्सहरूदेखि लिएर डकुमेन्ट्सहरू भ्यालुएबल चिजहरू उसले डेलिभर गरेको थियो, त्यो डेलिभर गरेको गुड्सलाई चाहिँ यो पाउने अथवा प्लेजीले चाहिँ म चाहिँ यो गुड्सको ओनर हो भनेर चाहिँ उसले चाहिँ के गर्न पायो त, सेल गर्न पायो है। र यसरी सेल गर्नु ठ्याक्कै सेल गर्ने बेला चाहिँ यो नोटिस प्रोभाइड गर्नु पर्यो कसलाई त, यो जुन हाम्रो पाउनर अथवा प्लेजरलाई है त, के हो त उसले नोटिस प्रोभाइड गर्नु पर्यो है त। अब हामीले चाहिँ यस्तो यस्तो डिफल्ट भएको कारणले गर्दाखेरि हजुरहरूले पेमेन्ट गर्नको लागि डिफल्ट भएको कारणले गर्दा अथवा अब के हुन सकिन्छ उसहरूले चाहिँ अब काम चाहिँ समय अवधिमा गरेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब उसहरूले के गर्छ नोटिस दिएर चाहिँ सेल गर्न पायो है त, यस्तै हो कि। अब यसपछि अर्को हाम्रो लास्ट भ्यालिड इलिमेन्ट्स रहेको छ है त, नम्बर 6मा रहेको छ। यसमा के भनेको छ भन्दाखेरि चाहिँ एउटा क्रिएसन अफ राइट्स एन्ड ड्युटिज, अर्थात् हामीलाई नर्मलै थाहा नै छ है। यसमा के हुने भयो त, दुईवटा पार्टिज हुने भयो, एउटा के हो त एउटा पाउनर अथवा प्लेजर, अर्को भनेको पाउने अथवा प्लेजी। जुन दुईवटा पार्टिज रहेको छ त्यो पार्टिजको पनि यसको पनि आफ्नै राइट्स पनि रहेको छ र उसको आफ्नो ड्युटिज पनि रहेको छ है त, आफ्नो अधिकार पनि र आफ्नो दायित्व पनि रहेको छ। त्यसै गरी यहाँ हाम्रो पाउने र प्लेजीको पनि के हुन्छ त, उसको पनि राइट्स उसको पनि अधिकार पनि हुन्छ र अर्को के पनि हुन सकिन्छ त
ड्युटिज पनि हुने गरिन्छ है, अधिकार पनि हुन्छ, साथसाथै दायित्व पनि हुने गरिदिन्छ हो। यसलाई नै कुरा गर्छ क्या। र यसरी यो जुन हाम्रो प्लेजमा चाहिँ प्लेजको कारणले गर्दा के हुनुपर्छ त, यो पनि एउटा कन्ट्र्याक्ट हो जसमा चाहिँ के हुनुपर्छ त, दुवै पक्ष बिच चाहिँ उनीहरूको एकअर्का बिच चाहिँ के हुन्छ त, राइट्स पनि हुन क्रिएट हुनु पर्यो र ड्युटिज पनि। उनीहरूको चाहिँ आफ्नै एरियाबाट है उनीहरू के हुनु पर्यो त, अधिकार पनि उनीहरूले पाउनु पर्यो र उनीहरूले पनि आफ्नो जिम्मेवारी पनि वहन गर्नु पर्यो भन्ने कुरा चाहिँ रहेको छ। अर्थात् अ भ्यालिड प्लेज क्रिएट्स डिफ्रेन्ट राइट्स एन्ड द ड्युटिज टुवर्ड्स द प्लेजर एज वेल एज द प्लेजी भन्ने कुरा भएको छ है त। दुवै पक्षको कुरा गरे हो कि उनीहरूको। अब हामीले त अब जुन बेलर बेली भने जस्तै गरेर उनीहरूको पनि आफ्नै अब दायित्व थियो, साथसाथै अधिकारहरू पनि थियो नि त होइन हो। त्यस्तै गरेर चाहिँ हाम्रो प्लेजर र जुन प्लेजी अथवा पाउनर अथवा पाउने बिच पनि यस्तो एकअर्का बिच चाहिँ दायित्व अथवा उत्तरदायित्व अधिकारहरू चाहिँ हुन सकिन्छ है। यस्तै भने हो कि। र अब हामीले हेऱ्यौँ नि त, अब नर्मली प्लेज भनेको त अब हामीले बुझिसक्यौँ है त। अब हाम्रो यो वाट आर द इसेन्सियल अफ द भ्यालिड प्लेज भनेपछि त्यसमा हामीले हेरिसकेका छौँ। नम्बर आईमा के थियो त यसमा, प्लेजर or the पाउनर मस्ट बी द ओनर अफ द गुड्स है। यसलाई बिर्सिनु भएन हजुरहरूले। र नम्बर 2 मा के भयो त, गुड्स डकुमेन्ट्स अर द भ्यालुएबल क्यान बी डेलिभर्ड टु द पाउने भन्ने कुरा भयो है। र अर्को नम्बर 3 मा हाम्रो के छ त, गुड्स अर द डकुमेन्ट्स आर डेलिभर्ड एज अ सेक्युरिटी फर द रिपेमेन्ट अफ द डेब्ट अर द पर्फर्मेन्स अफ अ ड्युटी भन्ने कुरा भयो है। र नम्बर 4 मा रहेको छ रिटर्नमेन्ट अफ द गुड्स अर द डकुमेन्ट्स। र नम्बर 5 मा रहेको छ हाम्रो यसमा सेल्स अफ द गुड्स। र नम्बर 6 जुन हाम्रो लास्ट रहेको छ यसमा क्रिएसन्स अफ द राइट्स एन्ड द ड्युटिज। यस्तो प्लेजको कारणले गर्दाखेरि चाहिँ दुई पक्ष बिच चाहिँ एकअर्का प्रति के हुने भयो त, दायित्व अथवा अधिकारहरू चाहिँ उत्पन्न हुनुपर्छ। त्यसपछि मात्र चाहिँ यो चाहिँ एउटा भ्यालिड प्लेज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो पोइन्टले गर्छ है त। यसरी हामीले 6वटा इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड प्लेज भनेर हामीले हेऱ्यौँ र एकदम इम्पोर्टेन्ट छ है एक्जामको लागि। र अब हामी अर्को जुन हाम्रो लङ क्वेसनमा सोधिने क्वेसनलाई अब हामी यहाँ के गर्न चाहन्छौँ त, कभर गर्छौँ है त। जस्तै हाम्रो लङ क्वेसन अब हामी हेर्छौँ। भेरी लङ क्वेसन भनेर त कस्तो हो भन्दाखेरि 15 मार्क्समा सोध्ने हो नि त यसमा है। जस्तै हाम्रो आजको लागि यहाँ हाम्रो रहेको छ क्वेसन नम्बर 2 है त। क्वेसन नम्बर 2 जसमा के भनेको छ त, वाट इज प्लेज डिस्कस द cases with examples where a non-owner can make a valid pledge भन्ने कुरा भयो है। ठ्याक्कै यसको एक्सेप्सन के, जुन हाम्रो भ्यालिड प्लेज एक्सेप्सन भन्दा पनि अब हामीले चाहिँ जुन नम्बर 1 पोइन्टमा हामीले के भन्नु पर्दै थियो त, हेर त यहाँ यसमा हामीले नम्बर 1 मा भन्ने पढ्दाखेरि हामीले के भन्दैछ भन्दा चाहिँ प्लेजर र पाउने मस्ट बी के हुनुभयो त, ओनर अफ द गुड्स भने चाहिँ जुन उसले गुड्स अथवा कुनै पनि भ्यालुएबल चिजहरू उसले डेलिभर गर्ने बेला चाहिँ जसले डेलिभर गर्न लागेको हो त्यो जे डेलिभर गर्न लागेको हो त्यसको ओनर चाहिँ त्यो आफै हुनुपर्छ। अर्थात् हाम्रो प्लेजर अथवा पाउनर चाहिँ मस्ट बी द ओनर अफ द गुड्स भनेर हामीले अघि हेऱ्यौँ। तर हाम्रो यहाँ पोइन्टले के भन्दैछ भन्दाखेरि चाहिँ यस्तो केसेसहरू जुन हामीले वाट इज द प्लेज जुन बारेमा हामी अहिले डिस्कस गर्दैनौँ, हामीले अलरेडी गरिसकेका छौँ। र अब हामी यहाँ फोकस हुन्छौँ डिस्कस द केसेस विथ द एक्जाम्पल्स वेयर अ नन ओनर क्यान मेक अ भ्यालिड प्लेज भन्ने कुरा भयो है। र यो जुन हामीले नम्बर 1 मा अघि भ्यालिड प्लेजको लागि चाहिँ प्लेजर अथवा पाउनर मस्ट बी द ओनर अफ द गुड्स भनेर पढेका थियौँ है भ्यालिड प्लेज हुनको लागि। तर अब हामीलाई यस्तो कुरा सोध्दैछ कि हामीले यस्तो कुरा डिस्कस गर्नुपर्ने भयो कि जसमा चाहिँ हामीले एक्जाम्पल सहित चाहिँ जुन प्लेजर अथवा पाउनर चाहिँ के हुनु भयो त, ओनर अफ द गुड्स नभए पनि यो चाहिँ भ्यालिड प्लेज हुन्छ भन्ने कुरा चाहिँ रह्यो है त। यसमा हामीले के भनेको थियो त,
जस्तै हामीले नर्मली हाम्रो नर्मल जेनरल रुल अनुसार के भयो त प्लेजर, त्यो त हाम्रो यो नर्मल रुल अनुसार है त। नर्मल रुल अनुसार के भयो प्लेजर अर पाउनर, जुन पाउन प्लेजर अथवा पाउनर चाहिँ के हुनु पर्यो त मस्ट बी द ओनर अफ गुड्स भन्ने कुरा भयो है त। प्लेजर अथवा पाउनर मस्ट बी द ओनर अफ द गुड्स। तर यो चाहिँ के हो त जेनरल रुल अथवा नर्मल रुल। तर यसको एक्सेप्सन रहेको छ है त। के छ त यसको एक्सेप्सन रहेको छ। त्यो केसेसहरूमा के हुन सकिन्छ त यो जुन प्लेजर अथवा पाउनर छ नि हो यो चाहिँ ओनर अफ द गुड्सको चाहिँ ओनर नभए पनि त्यस्तो अवस्थामा उनीहरूले डेलिभर गरिएको डकुमेन्ट्स अथवा गुड्स हो त्यो सबै के हुनुभयो त एउटा भ्यालिड प्लेज हुने भयो भन्न मात्रै खोजेको कि यसमा। बुझ्नुभयो नि यसमा के भनेको रहेछ त प्लेजर अथवा पाउनर चाहिँ यो जुन गुड्स डेलिभर गर्न थालेको हो त्यसको ओनर नभए पनि यस्तो केसेसहरू हाम्रो जुन अहिले डिस्कस गर्न जाँदैछौँ हो त्यो केसेसहरू चाहिँ के हुन्छ त भ्यालिड प्लेज हुन जान्छ भन्ने कुरा भयो। जस्तै त्यो केसेसहरू हामीले डिस्कस गर भन्दैछ है त। जस्तै हाम्रो जुन यहाँ हाम्रो रहेको छ एक्सेप्सनमा जसमा चाहिँ हाम्रो नन ओनरै नभए पनि त्यस्तो अवस्थामा के हुने भयो त भ्यालिड प्लेज हुन गयो। जस्तै हामीले यहाँ हेर्न सक्छौँ एउटा यस्तो केस छ जसमा के छ त भन्दाखेरि प्लेज बाई मर्कन्टाइल एजेन्टले प्लेस गरेको अवस्थामा अर्थात् डेलिभर गरेको अवस्थामा जुन चाहिँ हाम्रो गुड्सको चाहिँ ओनर होइन, ओनर नभएको खण्डमा पनि उसले गरिएको डेलिभर गरिएको गुड्स जसले एज अ प्लेस गरेको छ भनेदेखि त्यो के हुने भयो त भ्यालिड प्लेज हुन गयो। अब हामीले यहाँ लेख्न सक्छौँ कस्तो भन्दा चाहिँ वेयर अ मर्कन्टाइल एजेन्ट इज विथ द कन्सेन्ट अफ द ओनर in the possession of the goods may placed by him when acting in the ordinary of the business of the mercantile agent is valid as if he were expressly authorized by the owner of the goods to make the same भन्ने कुरा भयो है। Therefore the place by the mercantile agent become valid भन्ने कुरा भयो है। जस्तै यस्तो अवस्थामा के हुनुपर्ने भयो त यस्तो अवस्थामा अब जुन हाम्रो एजेन्टको अब एजेन्टलाई त अब त्यतिकै एजेन्ट त हुँदैन। एजेन्टमा हाम्रो के हुन्छ थाहा छैन हामीलाई प्रिन्सिपल हुन्छ है त। यसको के हुन्छ त एजेन्टलाई पनि गाइड गर्ने एउटा के हुन्छ त प्रिन्सिपल हुन्छ अर्थात् ओनर हुन्छ। यसलाई ओनर पनि भन्छौँ अथवा के भन्छौँ त प्रिन्सिपल भनिन्छ है त। जुन यो प्रिन्सिपल अथवा ओनर हुन्छ नि हो यो ओनरको चाहिँ कन्सेन्टमा उनीहरूको चाहिँ कन्सेन्ट हुनुपर्यो ल है त। यो गुड्सलाई चाहिँ अब चाहिँ तिमीले चाहिँ एज एजेन्टको रूपमा चाहिँ काम गर्न के अरे एज अ प्लेसको रूपमा चाहिँ तिमीले चाहिँ डेलिभर गर्न पाउँछौ, तिमीले चाहिँ प्लेस गर्न पाउँछौ यो गुड्सलाई भनेर चाहिँ उसको चाहिँ कन्सेन्ट उसको चाहिँ सहमति हुनु पर्यो, सो इच्छा हुनु पर्यो है त। र जुन उसले यो गर्न त यो यसरी प्लेस त गर्यो त्यो गुड्सलाई उसको ओनरको कन्सेन्टमा है अथवा प्रिन्सिपलको कन्सेन्टमा। तर जुन उसले गरिरहेको छ नि त्यो काम चाहिँ अर्डिनरी बिजनेस कोर्समा अर्थात् जुन नर्मली बिजनेस एक्टिभिटिजमा गर्ने जेनरल कोर्स अफ द बिजनेसमा चाहिँ उसले गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ भयो। र साथै अर्को कस्तो कन्डिसनमा चाहिँ अब हामीले भ्यालिड मान्न सक्छौँ भन्दाखेरि जब हाम्रो प्लेजी अथवा पाउनेले चाहिँ के गर्छ भन्दा चाहिँ एक्ट गर्छ इन अ गुड फेथ without the knowledge of the defective title or the want of the authority of the mercantile agent भन्ने कुरा भयो। उसले चाहिँ जुन त्यो गुड्सलाई चाहिँ उसले एक्सेप्ट गरेको हुनु पर्यो केमा त भन्दाखेरि उसले एज अ गुड फेथमा। जस्तै उसलाई चाहिँ कसको बारेमा थाहा छैन भन्दाखेरि चाहिँ विदाउट द नलेज अफ द डिफेक्टिभ टाइटल अर द वान्ट अफ द अथोरिटी अफ द मर्कन्टाइल एजेन्ट भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। जुन कुरा चाहिँ हामीले अलरेडी डिस्कस गरेका छौँ जुन हाम्रो 2 मार्क्सको बेलामा है त। त्यसैले अहिले हामीले चाहिँ यो प्लेस बाई द मर्कन्टाइल एजेन्टमा जुन हाम्रो केसेसहरू थियो 3वटा त्यो केसेसहरूमा के थियो त द गुड्स इज इन द पोसेसन अफ द मर्कन्टाइल एजेन्ट विथ द कन्सेन्ट अफ द ओनर। र नम्बर 2 मा रहेको छ द एजेन्ट एक्ट इन द जेनरल कोर्स अफ हिज बिजनेस भन्ने कुरा भयो। र
अर्को थर्ड कन्डिसन रहेको छ यस्तो कन्डिसन जसमा चाहिँ हाम्रो नन ओनरले अर्थात् हाम्रो मर्केन्टाइल एजेन्टले गरिएको प्लेज पनि के हुन गयो त भ्यालिड प्लेज हुन गयो। त्यो भनेको के हो त भन्दाखेरि द प्लेजी अर द पाउनी एक्ट्स इन अ गुड फेथ विदाउट द नलेज अफ द डिफेक्टिभ टाइटल अर द वान्ट अफ द अथोरिटी अफ द मर्केन्टाइल एजेन्ट भन्ने कुरा भयो। यो चाहिँ मैले लेखिनँ है, यो हामीले 2 मार्क्सको लागि जुन हामीले पढ्दाखेरि अलरेडी पढिसक्यो है त हामीले गर्दाखेरि है त यसमा, त्यसैले मैले लेखिनँ। र अर्को नम्बर 2 मा रहेको छ हाम्रो यसमा प्लेज बाई कसले त भन्दा यो पनि नन ओनर हो है त, प्लेज बाई अ पर्सन इन पोसेसन अन्डर अ भोइडेबल कन्ट्र्याक्ट भन्ने कुरा भयो। अर्थात् के हो भन्दा चाहिँ प्लेस बाई अ पर्सन इन द पोसेसन अन्डर अ भोइडेबल कन्ट्र्याक्ट, अर्थात् यस्तो पर्सनले चाहिँ के गर्यो भन्दाखेरि प्लेस गर्यो। के भयो त जुन कन्ट्र्याक्टलाई चाहिँ हामीले चाहिँ पछि गएर चाहिँ के गर्न सक्छौँ, त्यसलाई टर्मिनेट पनि गर्न सक्छौँ, जसलाई चाहिँ हामीले भोइडेबल भन्नुको अर्थ के हो थाहा छ नि, हामीले जुन हामीले कन्ट्र्याक्टको टाइपमा हामीले पढिसक्यो नि, भोइडेबल कन्ट्र्याक्ट भोइड कन्ट्र्याक्टहरू भनेर है, हो त्यसमा अब हामीले भोइडेबल कन्ट्र्याक्ट भनेर के पढाएको थियो त भन्दाखेरि भोइडेबल कन्ट्र्याक्ट भनेको यस्तो कन्ट्र्याक्ट हो जसलाई चाहिँ सुरुदेखिबाट त्यसलाई चाहिँ भोइड बनाउन सकिँदैन, तर पछि कुनै यस्तो कन्डिसन आयो त्यसमा चाहिँ हामीले चाहिँ यो कन्ट्र्याक्टलाई चाहिँ हामीले टर्मिनेट गर्नु पर्यो भनेदेखि त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्छौँ त नर्मली बुझ्नुपर्दा चाहिँ भोइडेबल कन्ट्र्याक्ट भन्छौँ है त। जस्तै हाम्रो के छ भन्दा चाहिँ वेयर अ पर्सन obtains possession of the goods under a voidable contract, the place created by him is valid. कस्तो कन्डिसनमा भन्दा त इफ द प्लेस क्रिएटेड बिफोर द कन्ट्र्याक्ट इज क्यान्सिल्ड, अथवा कन्ट्र्याक्टलाई चाहिँ हामीले क्यान्सल गर्नुभन्दा अगाडि, जुन कन्ट्र्याक्टलाई चाहिँ टर्मिनेट गर्नुभन्दा अगाडि यदि उसले प्लेस गर्छ भनेदेखि त्यस्तो अवस्थामा यो भोइडेबल कन्ट्र्याक्टमा यदि गुड्स पोसेसन गरेको छ भनेदेखि त्यो पनि के हुनु भयो त प्लेज चाहिँ भ्यालिड हुनु पर्ने भयो भन्ने छ है। र अर्को कन्डिसन भने के हो त द प्लेजी हेज एक्टेड इन अ गुड फेथ, सबै ठाउँमा चाहिँ हामीले बुझ्नु पर्यो कि यो जुन प्लेजी हुन्छ नि उसले चाहिँ गुड फेथमा चाहिँ एक्ट गरेको हुनुपर्छ भनेर चाहिँ थाहा हुनु पर्यो है त। र अर्को हाम्रो पोइन्ट रहेको छ द प्लेजी ह्याड नो नलेज अफ द के हो त no knowledge of the irregularity in the transaction from where the placer had obtained the rights of the possession or the knowledge of the डिफेक्टिभ टाइटल अफ द प्लेजर। उसलाई चाहिँ डिफेक्टिभ त्यो प्लेजरमा चाहिँ त्यो जुन प्लेस गरिएको गुड छ त्यसमा चाहिँ डिफेक्टिभ टाइटल छ भनेर चाहिँ उसलाई थाहा हुनु भएन। उसले चाहिँ जुन गुड्सलाई चाहिँ उसले एक्सेप्ट गरेको छ इन गुड फेथमा हुनु पर्यो है भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र जस्तै अब हामीले जुन यसमा भोइडेबल कन्ट्र्याक्टसँग सम्बन्धित त्यसमा पनि हामीले अर्को के हेरेन भनेदेखि त्यो जुन पोइन्टहरू चाहिँ अब हजुरहरूको बुकमा त होला है, मैले यहाँ सबै चाहिँ लेखिनँ तर मैले नर्मली बुझाउन मात्रै कोसिस गरिरहेको छु है त। जसमा जस्तै के भयो त प्लेस बाई द पर्सन इन द पोसेसन अन्डर द भोइडेबल कन्ट्र्याक्ट हुन्छ। भोइडेबल कन्ट्र्याक्ट भनेको त अब हामी बुझिसक्यो। र यसरी हामीले त्यस्तो पर्सनले चाहिँ के गर्यो, यस्तो पर्सन जसको चाहिँ गुड्स छ उसको नाममा, उसको पोसेसन उसको अधीनमा गुड्स छ, तर त्यो गुड्स चाहिँ कस्तो केसेसमा राखिरहेको छ भन्दा चाहिँ भोइडेबल कन्ट्र्याक्टको अन्डरमा राखिरहेको छ। र पछि गएर चाहिँ अब उसले चाहिँ के गर्छ त त्यो गुड्सलाई यो कन्ट्र्याक्ट चाहिँ भोइडेबल अथवा टर्मिनेट जुन भोइड हुनुभन्दा अगाडि अथवा यो कन्ट्र्याक्ट चाहिँ क्यान्सल अथवा टर्मिनेट हुनुभन्दा अगाडि उसले के गरिरहेको छ त भन्दाखेरि अगाडि नै उसले यदि गुड्सलाई चाहिँ प्लेस गरिरहेको छ भनेदेखि र साथसाथै त्यो प्लेजीले चाहिँ त्यो जुन हाम्रो यो प्लेजमा चाहिँ एज अ गुड फेथको रूपमा चाहिँ एक्ट गरिरहेको छ भनेदेखि र जुन हाम्रो प्लेजीसँग चाहिँ कुनै पनि नलेज चाहिँ छैन कि एबाउट द इरेगुलारिटी इन द ट्रान्जेक्सनको बारेमा अथवा अनि पोसेसन अफ द गुड्सको बारेमा हो, त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुनु गयो त भ्यालिड हुन गयो भन्ने कुरा भयो। इभन वेन द के हुन्छ भन्दा चाहिँ यो जुन हाम्रो के छ त यो नन ओनरले पनि प्लेस गरेको बेलामा पनि भ्यालिड हुने केसेसहरू है त। र अर्को नम्बर 3 केसेस रहेको छ है त। त्यो केसेस भने के हो भन्दाखेरि यहाँ प्लेस बाई सेलर इन पोसेसन आफ्टर सेल। यसले भन्न खोजेको के रहेछ त भन्दाखेरि प्लेस बाई द सेलर इन द पोसेसन आफ्टर सेल्स।
प्लेस कसले गर्यो त? बाई द सेलरले नै गर्यो है त प्लेस। इन द पोसेसन आफ्टर सेल्स भन्दाखेरि आफ्टर द सेल द प्रोपर्टी अर द टाइटल इन द गुड्स ट्रान्सफर टु द बायर। हामीलाई नर्मली थाहा छ है त। यसरी हामीले जुन हाम्रो सेलर, जुन हाम्रो म्यानुफ्याक्चरले चाहिँ यदि वस्तुहरू उत्पादन गरेर उसले बेच्दाखेरि अब के हुन्छ त? उसले बेचिसकेपछि जुन त्यो गुड्सको टाइटलदेखि लिएर जुन उसको त्यो गुड्स नै हामीले डेलिभर गर्नुपर्ने हुन्छ बायरलाई, जुन किन्ने मान्छेलाई। देयरफोर द सेलर डज नट ह्याभ ओनरसिप इन द गुड्स सोल्ड। Where the goods are sold and they are still in the possession of the seller may place the goods to the other person. In such cases, the place by the seller becomes a valid. अर्थात् त्यो केसेसहरू कस्तो छ भन्दाखेरि if the goods are in the possession of the seller even after the sales, if the pledgee अथवा पाउनी acts in the good faith without having a knowledge of the sale भन्ने कुरा भयो। अर्थात् के हो भन्दा चाहिँ दुईवटा केस भयो कि यो जुन हाम्रो प्लेस बाई द सेलर इन द पोसेसन आफ्टर द सेल्स भने चाहिँ एउटा हाम्रो के छ त, हाम्रो यहाँ सेलर रहेको छ र अर्को के छ त, बायर रहेको छ है त। यसरी सेलरले गुड्स के गर्यो त, सेल गर्यो है त, कसलाई? बायरलाई। तर यो बायर आफै पनि गुड्स लिन आएन र सेलरले पनि उसलाई गुड्स पठाएन भनेदेखि त्यस्तो अवस्थामा अब उसले सेल गरेपछि सेलरले पनि गुड्स पठाएन र बायरले पनि लिन आएन भनेदेखि त्यो गुड्स त अब हामी कोसँगै हुने भयो त? उसले बेचे पनि सेलरसँग नै के हुने भयो त? रिमेन हुने भयो। सेलरसँग नै के हुने भयो त? रिमेन हुने भयो। यस्तो अवस्थामा यो सेलरले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ उसले जुन बेचिसकेपछि पनि ऊ आफूसँग सेल राखिरहेको छ, आफूसँग गुड्स राखिरहेको छ नि हो। यस्तो अवस्थामा त्यो राखिएको गुड्स पनि अब उसले के गर्नुपर्ने हुन्छ त? पछि ट्रान्सफर गर्नुपर्ने हुन्छ बायरलाई। यसरी डेलिभर गर्नुपर्ने हुन्छ होइन त? गुड्स हो। यसलाई पनि हामीले यस्तो अवस्थामा यो के हुन गयो त? भ्यालिड प्लेज हुन गयो। इभन वेन द सेलरले त गुड्स बेचिसक्यो नि त बायरलाई। बायर पो अब त ओनर भयो नि त। अब सेलर ओनर भयो त? भएन भनेदेखि नन ओनर, सेलर अब को भयो त? नन ओनर भए पनि उसले गुड्स यसरी ट्रान्सफर गर्दा ऊ के हुनु गयो त? भ्यालिड प्लेज हुन गयो। यो भनेको एउटा केसेस भयो। र अर्को यसैमा अर्को केसेस कस्तो हो भन्दाखेरि अब जुन हाम्रो सेलरले चाहिँ अब के गर्यो त? बायरले पनि बायरलाई गुड्स नपठाइकन उसले आफैले रिटर्न गर्यो र यो रिटर्न गर्यो। उसले रिटर्न गरे पनि उसले के गर्यो त? आफैसँग राखेन। उसले नेक्स्ट अर्को थर्ड पर्सनलाई के गर्यो त? उसले थर्ड पर्सनलाई एज अ प्लेजको रूपमा दियो है त, बायरले नपठाइकन भनेदेखि यस्तो अवस्थामा यो पनि के हुन गयो त? भ्यालिड प्लेज हुन पुग्यो। तर यस्तो अवस्थामा एउटा कन्डिसन फुलफिल हुनुपर्छ। त्यो कन्डिसन भनेको के हो भन्दाखेरि यो जुन थर्ड पर्सनलाई चाहिँ थाहा छैन कि उसले चाहिँ अलरेडी नै यो हाम्रो बायरलाई चाहिँ अलरेडी सेल गरिसक्यो भनेर चाहिँ उसलाई थाहा हुनु भएन। उसले चाहिँ गुड फेथमा चाहिँ के गर्नु पर्यो त? यो गुड फेथमा उसले के गर्नु पर्यो? यो गुड्सलाई चाहिँ अथवा यो प्लेजलाई चाहिँ लिनु पर्यो। उसले एक्ट इन अ गुड फेथ है त, त्यो कुरा भयो। उसलाई चाहिँ यो चाहिँ अलरेडी बेचिसकेको छ भनेर चाहिँ उसलाई थाहा हुनु भएन भन्ने कुरा चाहिँ यति गरे हो कि यसरी हामीले बुझ्नुपर्ने हुन्छ है त नर्मली। र अब अर्को कन्डिसन रहेको छ जसमा पनि अब हाम्रो प्लेज चाहिँ के हुन्छ त? भ्यालिडै हुन्छ यदि प्लेज बाई द नन ओनर हो भनेदेखि पनि है त। नम्बर 4 मा रहेको छ हाम्रो यसमा प्लेज बाई बायर बिफोर सेल। सेल गर्नुभन्दा अगाडि नै के गर्यो त? प्लेज गर्यो। कसले त? बायरले भनेको छ है। वेयर देयर इज एन एग्रिमेन्ट टु द सेल द प्रोपर्टी इन द गुड्स डज नट ट्रान्सफर बट द बायर मे take the possession of the goods. In such a case, if the buyer in the possession of the goods before sale pledges the goods and the pledgee receives the goods without having a knowledge of the truth fact, the pledge is treated as a valid भन्ने कुरा भयो। यसको अर्थ के हो भन्दाखेरि अब हाम्रो यहाँ दुईवटा पार्टी रहेको छ। एउटा के हो त? एउटा हो सेलर र अर्को के हो त? बायर। र उसले यो जुन सेलरले चाहिँ अब के गर्दैछ भन्दा चाहिँ सेलर र बायर बिच एउटा के हुँदैछ त? एग्रिमेन्ट हुँदैछ। अब चाहिँ के भन्दाखेरि सेल गर्ने है त, एग्रिमेन्ट टु सेल, सेल गर्ने भनेर एग्रिमेन्ट गर्यो। तर अब एक्ज्याक्टली वास्तवमा चाहिँ गुड्स चाहिँ सेल भएको छैन। के भएको छैन त? सेल भएको छैन। तर
यो सेलरको जुन गुड्स चाहिँ के भयो त, बायरले के गरेर लग्यो, गुड्स चाहिँ लगेर गयो। के गर्यो त उसले चाहिँ, प्रोपर्टी अथवा गुड्स चाहिँ जुन बायरले चाहिँ के गर्यो त, उसले चाहिँ आफ्नो पोसेसनमा लियो है। टेक द पोसेसन भन्ने कुरा भयो है त। उसले चाहिँ आफ्नो अधीनमा चाहिँ उसले किन्ने भनेको गुड्स चाहिँ उसले सेलै नभइकन, यो सेलरले सेलै नगरिकन उसले आफ्नो लग्यो गुड्स। र उसले यो जुन लगिएको गुड्स थियो है, यो लगेको गुड्सले उसले चाहिँ फेरि अर्को थर्ड पर्सनसँग गएर उसले के गर्यो त, त्यो गुड्स चाहिँ यो थर्ड पर्सनलाई डेलिभर गरिदियो। अर्थात् उसले प्लेस गर्यो त्यो गुड्सलाई है। प्लेस गर्यो भनेदेखि त्यस्तो अवस्थामा यो थर्ड पर्सनले चाहिँ होइन, जुन प्लेस गरेको हुन्छ नि, यो बायर र थर्ड पर्सन बिच भएको यो जुन प्लेस छ नि हो, यो चाहिँ के हुन पुग्यो त, भ्यालिड हुन पुग्यो। कस्तो अवस्थामा भ्यालिड हुन पुग्यो भन्दा चाहिँ जब कि यो थर्ड पार्टिजलाई थाहा छैन कि ट्रुथ अफ द फ्याक्ट भन्छ नि, उसले चाहिँ यो गुड्स चाहिँ साँच्ची नै किनेको छैन, उसले जस्ट एग्रिमेन्ट टु द सेल, जस्ट उसले चाहिँ यो जुन लिएर आएको गुड्सलाई चाहिँ उसले म पर्चेस गर्छु भनेर एग्रिमेन्ट मात्रै गरेको छ भनेर चाहिँ उसलाई थाहा छैन। उसले चाहिँ के सोचिरहेछ भन्दा चाहिँ यो जुन उसलाई प्लेस गरेको गुड्स चाहिँ यो बायरकै हो भनेर चाहिँ उसले चाहिँ बुझिरहेछ। तर वास्तवमा उसले बायरको गुड्स त होइन नि, सेलरको हो नि। कसरी भन्दाखेरि यो एक्ज्याक्ट यहाँ सेल त भएको छैन नि त, हो त्यस कारणले गर्दाखेरि हो। यस्तो बारेमा थाहा नभइकन यदि प्लेस गर्छ भनेदेखि यसलाई पनि हामीले के भनेर मान्न सक्छौँ त, भ्यालिड प्लेस भनेर मान्न सक्छौँ। यो भयो हाम्रो के भयो त, एउटा केसेस भयो है। यो अब अर्को छ हाम्रो नम्बर 5मा। र नम्बर 5मा हामीलाई के भन्दैछ त, प्लेस बाई जोइन्ट ओनर इन पोसेसन भन्दै चाहिँ प्लेस बाई जोइन्ट ओनर इन द पोसेसन भन्ने कुरा भयो। प्लेस कसले गर्यो त, जोइन्ट ओनर इन द पोसेसन भन्ने कुरा भयो। वेयर द गुड्स आर इन द पोसेसन अफ द जोइन्ट ओनर। जोइन्ट ओनर भने त बुझ्नुभयो नि, एउटै सम्पत्ति अथवा एउटै गुड्सहरू चाहिँ दुई अथवा दुईभन्दा व्यक्तिहरूको नाममा रहेको। ओनर चाहिँ दुई अथवा दुईभन्दा बढी चाहिँ ओनर भयो। एकल ओनर नभएर चाहिँ दुई वा दुईभन्दा बढी ओनरहरू भयो है। यो भनेको त्यो केस हो। त्यस्तो अवस्थामा के भयो भन्दाखेरि यहाँ रहेको छ, वेयर द गुड्स आर पोसेसन अफ अ जोइन्ट ओनर विथ द कन्सेन्ट अफ द अदर जोइन्ट ओनर, द प्लेस मेक बाई हिम बिकम भ्यालिड इफ द प्लेजी ह्याड रिसिभ द गुड्स इन अ गुड फेथ बिलिभिङ द्याट ही ह्याड राइट टु प्लेस द गुड्स बाई द कन्सेन्ट अफ द अदर जोइन्ट ओनर भन्ने कुरा भयो है। नर्मल छ, यसमा खासै केही छैन। अर्थात् के हो भन्दा चाहिँ जुन हाम्रो ओनर छ, एउटा ओनर भयो होइन, एउटा ओनरले चाहिँ प्लेस गर्यो अर्को पर्सनलाई, के गर्यो उसले प्लेस गर्यो। जुन उसको त्यो सबैको नाममा रहेको सम्पत्तिले चाहिँ उसले चाहिँ मेरै नाममा मात्रै छ भनेर चाहिँ उसले के गर्यो त, प्लेस गर्यो। अथवा मेरै नाममा भयो भने मेरो नाममा अथवा सबैको कन्सेन्टमा चाहिँ मैले चाहिँ गुड्स प्लेस गर्दैछु भनेर चाहिँ यो जुन हाम्रो बी रहेको छ त्यसलाई चाहिँ उसले प्लेस गर्यो। तर वास्तवमा त अरू ओनरहरूलाई त थाहा छैन अथवा अरू ओनरहरूले त मानेको छैन नि त होइन। हो त्यस्तो अवस्थामा पनि यो चाहिँ के हुनु गयो त, भ्यालिड हुन पुग्यो। तर यो बीले चाहिँ के सोचिरहेको हुनुपर्छ त, यो जुन प्लेजी अथवा पाउनेले चाहिँ यो चाहिँ गुड फेथमा चाहिँ उसले लिएको हो र सबै ओनरहरूको सहमति अनुसार नै यो गुड्स चाहिँ प्लेस भइरहेको छ भनेर चाहिँ मान्नु पर्यो। यो नर्मल केस है, खासै केही छैन यसमा। यो भनेको 5 भयो है। र अर्को हाम्रो यहाँ 6मा रहेको छ, प्लेस बाई फाइन्डर अफ लस्ट गुड्स। यसको बारेमा मैले कुरा गरिनँ है त, किन भन्दाखेरि यस बारेमा हामीले अघिल्लो जुन हाम्रो 2 मार्क्सको क्वेसन गर्दाखेरि हामीले अलरेडी कुरा गरिसक्यो है त। प्लेस बाई द फाइन्डर अफ द लस्ट गुड्स अर्थात् हामीलाई थाहा छ नि त, जुन हाम्रो हराएको वस्तु भेटाउने व्यक्तिले चाहिँ यदि यो गुड्सलाई प्लेस गर्छ भन्दाखेरि यो पनि के हुन जान्छ, भ्यालिड हुन जान्छ। यति मात्रै बुझौँ यसमा। र यदि हजुरहरूले यसभन्दा अघिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। त्यसमा हामीले यो प्लेस बाई द फाइन्डर अफ द लस्ट गुड्सदेखि लिएर यसमा हामीले अनि अर्को कुरा कभर गरेको भने प्लेस बाई द मर्केन्टाइल एजेन्टको पनि कुरा गरिसक्यो। र यसपछि अर्को हाम्रो यहाँ हुनसक्ने जुन हाम्रो पोइन्ट भनेको के हो भन्दाखेरि प्लेस बाई लिक्विडेटर अर अफिसियल असाइनी अर रिसिभर भन्ने कुरा भयो है त। अर्थात् यहाँ के भनेको छ भन्दा चाहिँ एट द टाइम अफ द इन्सल्भेन्सी अर द
विन्डिङ अफ अ कम्पनी अ पर्सन इज अपोइन्टेड कल लिक्विडेटर। त्यो हामीलाई थाहा छ नि, कुनै पनि कम्पनी यदि डिजल्भ अथवा त्यसलाई खारेज गर्ने अवस्थामा चाहिँ अब के गर्छ भन्दा चाहिँ एउटा लिक्विडेटर जसले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो सम्पत्तिहरूकोदेखि दायित्वहरूको चाहिँ भ्यालुएसन गर्ने काम गर्छ है, हो त्यसलाई चाहिँ हामीले के भन्छ त लिक्विडेटर भनेर मान्छौँ। र के भन्छ भन्दा चाहिँ लिक्विडेटर पनि भन्छौँ अथवा हामीले यसलाई अफिसियल असाइनी अथवा लिक्विडेटर पनि भन्छौँ अथवा रिसिभर पनि हामी यसलाई भन्न सक्छौँ है त। जस्तै जसले चाहिँ के गर्छ भन्दा चाहिँ यो कम्पनीको चाहिँ आउनुपर्ने एमाउन्टहरूदेखि लिएर सम्पत्तिहरूलाई बेच्ने र अमाउन्टहरू कलेक्ट गर्ने चाहिँ उनीहरूसँग चाहिँ आफ्नो अधिकार रहेको हुन्छ। जस्तै उसले चाहिँ कुनै पनि प्रपर्टीहरूलाई चाहिँ जुन यो कम्पनीको नाममा रहेको प्रपर्टीहरूलाई चाहिँ उसले चाहिँ प्लेस गर्न सकिन्छ भन्ने कुरा रहेको है। त्यसरी यदि प्लेस गरेको छ भनेदेखि त्यो चाहिँ भ्यालिड र इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ भन्छ है। जस्ट यति मात्र रहेको छ, यसमा खासै केही भनेको छैन है। र यसमा हामीले हेरेको भने के हो त हाम्रो यसमा प्लेस बाई द नन ओनर मेक अ भ्यालिड प्लेसको बारेमा चाहिँ हामीले हेऱ्यौँ है त। जस्तै हामीले वाट इज अ प्लेस भनेर त हामीले अलरेडी डिस्कस गरिसकेका छौँ है। डिस्कस द केसेस विथ द एक्जाम्पल्स वेयर अ नन ओनर क्यान मेक अ भ्यालिड प्लेस भन्ने कुरा भयो है। र यसमा नर्मलमा हाम्रो के हुनुपर्ने त प्लेजर अथवा पाउनरले चाहिँ के गर्नु पर्छ मस्ट बी द ओनर अफ द गुड्स हुनु पऱ्यो है। र यसको एक्सेप्सनको रूपमा चाहिँ हामीले हेऱ्यौँ नम्बर 1मा प्लेस बाई द मर्कन्टाइल एजेन्ट, नम्बर 2मा प्लेस बाई अ पर्सन इन द प्रोसेसन अन्डर द भोइडेबल कन्ट्र्याक्ट, र नम्बर 3मा रहेको छ प्लेस बाई द सेलर इन द पोसेसन आफ्टर द सेल भन्ने कुरा भयो। र अर्को हाम्रो हुनसक्ने भने के हो त प्लेस बाई बायर बिफोर सेल, र अर्को के हो त प्लेस बाई जोइन्ट ओनर इन द पोसेसन, र नम्बर 6मा प्लेस बाई फाइन्डर अफ द लस्ट गुड्स, र नम्बर 7मा प्लेस बाई लिक्विडेटर अर द अफिसियल असाइनी अर द रिसिभर भन्ने कुरा चाहिँ भयो। यसरी चाहिँ यो हाम्रो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन जुन हाम्रो एक्जाममा है एक्जाममा रहेको छ। जस्तै अब हाम्रो अर्को के पनि हुन सकिन्छ भन्दाखेरि जस्तै अब यो प्लेसको क्यारेक्टरिस्टिक्सहरूको बारेमा हामीलाई थाहा हुनु पर्यो, र साथै हाम्रो राइट्स अफ द पाउनर अथवा ड्युटिज अफ द पाउनर र राइट्स अफ द पाउने अथवा ड्युटिज अफ द पाउनेको बारेमा हामीलाई थाहा हुनु पर्यो है। त्यो बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा चर्चा गर्छौँ। आजलाई चाहिँ हामी यति नै गर्छौँ है। एकदमै इम्पोर्टेन्ट छ है यो पनि हाम्रो एक्जामको लागि। यसलाई सबै मजाले कभर गरेर पढ्नु होला। यदि इनकेस हामीले कुनै पोइन्टहरू अथवा कुनै पनि टर्महरू बुझिरहेको छैन भनेदेखि त्यसलाई बारम्बार रिपिट गरेर लेख्नुहोस् है। त्यसले गर्दाखेरि माइन्डमा रिटेन हुन्छ है। एउटा पढ्ने तरिका भने त्यो पनि हो कि यसमा जस्तै अब हामीले याद भएर आउँदैन नि त कुनै त त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ बरु 5 चोटि 10 चोटि एउटै चिज लेख्ने के, त्यसरी चाहिँ हाम्रो माइन्डमा रिटेन हुन्छ नि त। र आजलाई चाहिँ यति नै है त।